साथीहरू आज चाहिँ फेरि पनि हामी एक समय स्पेयर टाइम लिएर आएको छौँ। हामी टाउनको बिच हामी घुम्दैछौँ। अनि फेरि घुम्ने पर्ने भयो यहाँ बाटो नभएको कारणले। यहाँ चाहिँ समय चाहिँ यहाँनिर बिताउँदैछौँ। अनि के हुने हो फर्स्ट मुभमेन्ट तपाईँ देख्दै हुनुहुन्छ। यहाँ ठुल्ठुलो फ्यानहरू पनि छ। पस्नु पर्यो। काम छ एकदम व्यस्त भइरहेको छ। काम चलिरहेको छ होइन। यहाँ एकदम स्टेट पर्फर्मेन्सको लागि यहाँ छ तयारी। स्टेट पर्फर्मेन्स यहाँ हुँदो रहेछ। अनि हामी पछाडिको भ्युजलाई देखाउँदैछौँ। अनि पछाडि यस्तो छन्। अनि पछाडि भ्युज चाहिँ यस्तो छ है साथीहरू, सुन्नुहोस् है। अनि यहाँ किचन छ, क्यान्टिनहरू छ। साथै दुई भाइ छ यसरी है ट्रेनको डब्बा खोज्दै कहाँ बस्नुपर्ने। हामी पसिसक्यौँ। ट्रेनको भित्र एन्ट्री पनि भएको छ। सिट पनि सेलेक्सन भयो। सेलेक्सन भयो। अनि अब बसिरहेको छ दुई भाइ छ होइन। हाम्रो जर्नी चाहिँ अब बिचसम्म छ। अनि त्यसम्म जानको लागि केही क्षण लाग्छ। हामी यहाँभित्रै तयारी हुनेछ। एकदम कपाल भएर जान्छौँ। के गर्ने हो आजको दिन चाहिँ होइन, गर्नेछौँ एकदम डेफिनेटली। Just we camped here. फाइनली हामी बिचसम्म आइपुगेको छौँ। सानो गली भएर जाँदैछौँ। अनि यसलाई फेरि भिटान भइकन हामी जाँदैछौँ यसरी बिच है। मजा छ आजको दिन। अब बिच हेरिने हो। यस्तो छ दृश्यहरू। कहाँ जाने बाटो थियो नि एक बेला त्यहाँबाट भित्र जाने। Finally we came side of the beach हैन। बिचको छेउछेउ आइपुगेका छौँ। Gonna be right. Horse ride. He is asking. Okay. भरे गर्छु भने भरे राइड हुन्छ हैन। After a moment after we go through over there. Wind blowing. हुनेवाला छ बिचमा चाहिँ एकदम ठुलो सेभ स्पेरीहरू हामी देख्न पाउँछौँ हैन। त्यहाँ ठुल्ठुलो माछा पनि देख्न पाउँछौँ। Finally I stepped a step onto the Seine. Now seeking forward a beach. Look at these beautiful waves of water.
फोटो खिचिदिनु रे आमा खोइ माछा आएको अलिकति दिउँ माछा किनेको माछा भेट्यो यो पनि हामी पठाएको चाहिँ भेट्यो एक्जाम हुन्छ क्या त्यो हुन्छ नि ठिक्क जग्गामा आएन थियो उतापट्टि अहिले धेरैले माछा पकाउने फाइनली वे ब्याक हामीले हेरिसक्यौँ त्यसपछि हामी फर्किँदैछौँ यतिखेर